यो अहिले मैले देखाइरहेको दृश्य चाहिँ माथि काभ्रे बेथान्चोक गाउँपालिका एरियाको हो। यो चाहिँ 48 घन्टाको ठुलो पानी परिसकेपछि यहाँ बाढी पहिरोले चाहिँ यहाँको पुरै नक्सा घर जग्गा जमिन खेतबारी वस्तु सब बगाएर यहाँ तहस नहस गरेको छ। अनि यसरी डोजर चलाउँदै यहाँनिर सरसफाइ कार्यक्रम पनि हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि राहत वितरण पनि हुँदैछ यहाँनिर। अब हाम्रो गोकुल बास्कोटादेखि पलसाहदेखि लिएर थुप्रै सरसंस्थादेखि लिएर थुप्रै मान्छेहरूले चाहिँ राहत वितरण पनि गर्नुभएको छ। र यसरी डोजर चलाएर चाहिँ यहाँनिर अब बाटो पनि खन्दै हुनुहुन्छ है। अनि त्यसपछि तपाईँहरूले पनि जसले पनि यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट जति जे सहयोग गर्न सक्नुहुन्छ या गर्न चाहनुहुन्छ तपाईँहरूले चाहिँ मलाई कमेन्ट तल गर्नुहोला। म तपाईँलाई रेस्पोन्स गरेर कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरू मार्फत चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नको लागि चाहिँ म पनि मद्दत गर्नेछु तपाईँहरूलाई। अनि यहाँ डोजर यसरी चलाएर पुरै काम हुँदैछ। अनि यहाँ देख्नुहुन्छ माथि घरहरू पनि पुरै भड्किएको छ अनि पुरै धरापमा छ। यो पुरै वन जङ्गल नै धरापमा छ, कुन बेला के हुन्छ थाहै छैन है। यहाँको माटोहरू पनि एकदम खुकुलो भइसकेको छ। यो सबै माथिको खानीहरूले गरेर नै हो। अब खानी चलायो, खानी चलाएपछि माटो यतिकै कमलो हुने नै भयो। त्यसमाथि टिप्पर दौड्छ रातिमा चाहिँ के नभने 2,000-3,000 टिप्पर गुर्छ यो ठाउँबाट है। अनि खानी पनि 4-5 खानी छ यहाँ माथि, त्यसको कारणले पनि होला यहाँनिर हुन्छ नि। ल देख्नुहोस् हेर्नुहोस् त यहाँनिर घर यसरी ढलेको छ है। अनि यस्तै छ। र जसले पनि सहयोग गर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला।